फोटो खिच्नलाई मनाइ छैन, भिडियो गर्नलाई नि मनाइ छैन, तर हामीले रिपोर्टमा राख्दाखेरि के गर्नु पर्यो? स्केच पनि मिल्दैन, स्केच र फंक्सन मात्रै ठिक छ। हामीले इभेपोरिमिटर पढ्यौँ होइन, इभेपोरिमिटर भनेको के हो? इभेपोरेसन मेजरमेन्ट गर्ने ठिक छ। त्यसमा हामीले तिन चार किसिमको पढ्यौँ, युएस कोलोराडो सङ्केन पेन के छ नि त्यहाँ पढ्यो नि। सुक्रो भने बनायो स्केच बनायो, क्वेसन आउट गरौँ न तिमीहरूलाई, त्यही छ नि सर, क्वेसन आउट गरिदिनु हामी पास भइहाल्छौँ। डिस्क्राइब इभेपोरिमिटर्स, टाइप्स अफ इभेपोरिमिटर्स विथ निट स्केच, छ नम्बर भनेपछि त्यहाँ हेर्नु। सुक्रमिनियामा तिनीहरूमध्येको एउटा यो हो, तल काठ राखेको छ सबैमा हेर्नु, त्यहाँ स्केचमा गएर किन काठ राख्यो? ग्राउन्डसँग उसले आइसोलेट गर्छ, एकदम ठिक एन्सर ठिक हो ठिक छ। र अब मिलिमिटरमा उसले रिड गर्ने हो, कति मिलिमिटर पानी इभेपोरेट भयो भनेर, त्यो त एकदमै सानो हुनसक्छ नि, 0.5 मिलिमिटर पनि हुनसक्छ। एक्युरेसीको लागि भर्नियर स्केल युज गर्छ, थाहा छ सबैलाई भर्नियर स्केल भनेपछि त्यहाँ भर्नियर स्केल छ। यो अहिले नयाँ हालेको छ, पहिला हामी आउँदाखेरि पुरानो थियो होइन, यसलाई अहिले उसले रिप्लेस गर्यो ठिक छ। यो जाली माथिबाट किन राखेको छ? सर म फोन गर्छु नि तपाईँले एकछिनपछि, भनेपछि मानौ 5 मिलिमिटर आज पर डेको कुरा भयो, किनभने बिहान एडिट गरेपछि अर्को बिहान एडिट गर्ने हो नि त 8 बजे 24 घन्टापछि होइन। सो 5 मिलिमिटर यदि मानव इभेपोरेसन भयो भने उहाँले स्केलले के गर्नुहुन्छ? भर्नियर स्केलमा रिड गर्नुहुन्छ 5 मिलिमिटर ठिक छ। सो त्यो पानीलाई उहाँले फेरि मेन्टेन गरिदिनुहुन्छ, त्यो जुन लेभल छ नि ओरिजिनल लेभल, त्यसलाई मेन्टेन गर्नलाई त्यसलाई खोलेर ठ्याक्कै त्यो ठाउँमा फिट गर्नुहुन्छ। भर्नियर स्केल फिट गरेपछि अर्को दिन आउँदाखेरि कतै उड्याएको छ पनि होइन, त्यसलाई रिड गरेपछि इभेपोरेसन आयो ठिक छ। सो इभेपोरिमिटर कहाँ युज हुन्छ? जस्तो कि लेक इभेपोरेसन होइन, सी इभेपोरेसन, त्यस्तो वाटर बडीबाट पन्डकै इभेपोरेसन होइन, भनेपछि त्यसको छेउछाउ सकेसम्म त बिचमा राख्यो भने राम्रो, पोखरीको बिचमा राख्यो भने राम्रो, तालको बिचमा राख्यो भने राम्रो, तर छेउमै राखे पनि वाटर बडी भन्दैछु त खेतमा काम लाग्छ ठिक छ। त्यो सानो वाटर बडी हो, त्यो त्यसको चाहिँ खासै चाहिँ त्यो हुँदैन होइन, तर युज गर्न सकिन्छ। अब नबोलाउँ त्यो धेरै जान्ने हुनु हुँदैन कि, सुन्नुपर्छ पहिला कुरो, त्यसपछि तिमीलाई भनेको छ क्वेसन गरौँ भने लास्टमा सोध्छु नि। नबोल्ने -10 अहिले एनक्यू लाग्छ तिमीलाई। अब आएको कुरो के भने कि लेक ठुलो छ, समुद्र ठुलो छ होइन, पन्ड पनि योभन्दा साइज त ठुलै हुन्छ नि, त्यसको इभेपोरेसन यसको इभेपोरेसन कसरी सेम हुन्छ? सेम हुँदैन, डेप्थ वाइज फरक पर्ला ठिक छ। कुरो भनेपछि पेन कोफिसियन्ट भन्छौँ त्यसलाई, इभेपोरिमिटरको पेन कोफिसियन्ट सुब्रमण्यमा गएर हेर्ने भ्यारी गर्छ, 0.72 0.85 त्यसरी भ्यारी गर्छ। अर्थात् यसमा जुन इभेपोरेसन हुन्छ त्यो लेक इभेपोरेसनभन्दा कम हुन्छ कि, त्यस कारणले कुन तपाईँले युज गर्नुहुन्छ इभेपोरिमिटर, त्यहाँ चारवटा दिएको छ, हो त्यो अनुसारले उसको कोफिसियन्टबाट हामी के गर्न सक्छौँ? वाटर बडीको इभेपोरेसन कति भइराखेको छ भनेर निकाल्न सक्छौँ। अब क्वेसन सोध ल, सबै कुरा भनिसकेपछि क्वेसन नै हुनु हुँदैन नि त, अनि त्यस्तो मास्टर के काम लाउनु? <Long. laughs>